आज हामीले एउटा खास पात्रलाई निम्त्याएका छौँ। भर्खरै मात्र स्थानीय तहको निर्वाचनको यो माहौल सकिएको छ र अब संघ र प्रदेशको निर्वाचनको मिति घोषणा गर्ने तयारीमा सरकार देखिएको छ। यद्यपि मङ्सिर भनिएको छ र कतिपय अवस्थामा फागुनसम्म निर्वाचन सर्न सक्ने भनेर पनि केही आकलनहरू पनि गरिएका छन्। भर्खर मात्रै नागरिकता विधेयक पनि पास भएको छ, यसका कारणले यो पटक थपिएका झन्डै 10 लाखजना नागरिकले पनि भोट हाल्न पाउनुपर्ने र त्यसका लागि पनि केही समय दिनुपर्ने भन्ने खालका आवाजहरू उठिरहेका छन् र त्यसैले केही समय निर्वाचनको मिति घोषणा गर्न पनि ढिलाइ भइरहेको भन्ने कुराहरू विभिन्न सूचना स्रोत र समाचारमा आइरहेका छन्। आज हामीले प्रतिनिधि सभा सदस्यको एकजना उम्मेदवार जसले स्वतन्त्र उम्मेदवारी घोषणा गर्नुभएको छ रूपन्देहीको क्षेत्र नम्बर 2 डाक्टर निकोलस भुसाल, उहाँलाई निम्ताएका छौँ। स्वागत छ यहाँलाई। हजुर नमस्ते कपिलजी, एकदम धेरै धेरै धन्यवाद हजुर अनि सम्पूर्ण बुद्ध टेलिभिजन परिवारलाई। आराम हुनुहुन्छ? एकदम ठिक छ सर। अब एउटा स्वास्थ्य कर्मी झन्डै झन्डै 10-12 वर्षदेखिको यो स्वास्थ्य क्षेत्रमा एउटा कन्ट्रिब्युसन गरिराख्नु भएको छ, बिरामीलाई सेवा गर्नु पनि एउटा सामाजिक सेवा हो एकदम, र तपाईँ यो सेवा सँगसँगै राजनीतिमा प्रवेश गर्ने स्वतन्त्र उम्मेदवार बन्ने घोषणा गर्नुभएको छ रूपन्देही क्षेत्र नम्बर 2 हजुर। यो तपाईँको यो क्षेत्रमा प्रवेश गर्ने इच्छा आकाङ्क्षा कसरी सुरु भयो? एकदम धेरै धन्यवाद। म टिचिङ हस्पिटलको अहिले मनोरोग विभागमा काम गर्दै गर्दाखेरि चाहिँ मेनली के भयो भन्दाखेरि म आजभन्दा 6 वर्ष अगाडि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई एउटा शिविर गरेर जे सक्नुहुन्छ त्यो काम दिने कामहरू गर्थेँ अनि त्यसभन्दा पछाडि चाहिँ हामीले युवाहरूले के सोचिरहन् त आफ्नो बारेमा, समाजको बारेमा, देशको बारेमा भनेर देशैभरि सपना बटुल्दै जाँदाखेरि चाहिँ हामीले पानीले गाडी चलाउने, रकेट उडाउने, सेटेलाइट बनाउने खालका कामहरू पनि गर्न पायौँ अनि नेपालको कोरोनामा पनि सरकारले अलिकति इटालीले त सकेन, इन्डियाले त सकेन भन्ने कुराहरू थियो, हामीले सक्छौँ भनेर त्यसमा गर्न पायौँ र बिस्तारै गर्दै गर्दै जाँदाखेरि हामी वर्ल्डको रकेट कम्पिटिसनमा टप 20 पनि पऱ्यौँ होइन अनि अब बिस्तारै जति पनि नेपालका युवाहरू भेटिए एकदम राम्रो सपनाहरू केही गरौँ भन्ने सोचहरू होइन जोस सागर छुट्टै छ संसारमा सबभन्दा धेरै युवा भएको देश तर नेतृत्वहरूमा भेट्दाखेरि र हामी जन्मेदेखि जुन तरिकाले एउटा फ्लो भइरहेछ नि त अलिकति म्याचिङ नबाजुको जस्तो लाग्यो क्या, हाम्रो कुराहरू नबुझ्ने होइन हाम्रो जस्तो अब हामीले त डिजिटल अलि 30 वर्षमा इतिहासमै नभएको 2000 वर्षमा नभएको विकास भयो नि त होइन, संसार त 20-40 वर्षको 20-45 वर्षकोले चलाइरहेछ होइन, फेसबुक उनीहरूले बनायो, ट्विटर टिकटकदेखि लिएर सबै कुरा उनीहरूले बनाएर उनीहरूले नै गरिरहेछ तर अहिलेको डिजिटल एरामा हामीले बारम्बारसम्म हामी नेतृत्वहरूलाई बुझाउँदै गर्दा नेपालमै हामीले इलेक्ट्रिक कारदेखि लिएर सबै कुरा आत्मनिर्भर बनाउँछौँ, नेपाललाई पुरै अर्ग्यानिक बनाउँछौँ, बिरुवाहरू रोप्छौँ, देशमै रोजगारी सिर्जना गर्छौँ भनेर हामी मात्र होइन हामी जस्तो धेरै मान्छेहरू जाँदा पनि अलिकति त्यो अवस्था नपाएको अवस्था भयो क्या अनि म मनोरोगको डक्टर भइराख्दाखेरि मैले हरेक दिन यो देशकै लागि भनेर पागल भएको 3-4 बिरामी हेर्नुपर्छ होइन, अब मसँग यस्तो बिरामी आउनुहुन्छ कि मलाई अब मेरो छोरा अमेरिका छ, छोरी अस्ट्रेलिया छ होइन अनि मलाई चाहिँ यहाँ एक्लो छु कोही छैन भनेर एकजना आमा आउनुहुन्छ मलाई मर्ने दबाई दिनुहोस् भन्नुहुन्छ, मैले के दबाई दिनु त्यतिखेर होइन, अनि कतिजना युवाहरू आउनुहुन्छ मैले यता गर्दा पनि भएन, जागिर खान पनि पाइनँ होइन, यता पनि सकिनँ होइन, एउटा पढ्नलाई नै अपर्च्युनिटी पाइनँ भनेर आउनुहुन्छ, अब सबैजनालाई क्या होइन एउटा देशै बिरामी भयो, स्पेसल्ली मनको हिसाबले चाहिँ युवाहरूमा मैले त्यो केही गर्नुपर्छ भन्ने भावना होपलेसनेस भेटेँ कि, डिप्रेसन भयो जस्तो कि सबै देशभरि नै देश नै डिप्रेसनमा गयो जस्तो भयो क्या अनि यहाँको नेतृत्वहरूलाई भेट्दाखेरि चाहिँ अलिकति हामी नै हो जान्ने, हामी बाहेक कोही छैन अनि युवाहरू भने के होइन होइन अनि हामी सधैँ पछाडि लाएर हिँड्ने हो होइन झोला बोक्ने हो हिँड्ने हो भन्ने खालको सोच मात्र देखेँ क्या अनि त्यसले गर्दाखेरि यति हामी युवा उठेन भने अहिले त देशको हालत खराब छ, दिनका दिन खस्किँदो छ, अबको 10 वर्ष अबको 20 वर्ष पछाडि पनि यही मान्छे होइन उहाँले पनि चलाउनु यस्तरी नै भयो भने त अनि देश त अलिकति राम्रो ठाउँमा पुग्न सकिएन नि त होइन, अब मेरो चाहना भनेको यो देशलाई स्वस्थ बनाउने, खुसी बनाउने होइन, मैले स्वर्ग टुक्रा झापादेखि स्वर्ग टुक्रा दार्चुलासम्म पुगेर लगभग हामीले लगभग 62 जिल्लामा 400 धेरै स्वास्थ्य शिविर गरेर हेर्दाखेरि नेपालमा यस्तो ठाउँहरू छन् होइन, तपाईँ पाठेघर खसेको 3 महिना भइसक्यो, कुहिसक्यो, इन्फेक्सन पुरै भइसक्यो तर अहिलेसम्म त्यहाँ डक्टर केही छैन क्या होइन, एउटा भाइलाई होइन विदेश जान्छु भन्थ्यो सिभिल इन्जिनियर, होइन भाइ विदेश जानु हुँदैन नेपालमै बस्नुपर्छ बरु गाउँ जानुपर्छ भनेर कालीकोट पठाउँदाखेरि कालीकोटमा गएर उसलाई चाहिँ डाइरिया भएर ज्वरो आएर उसको मृत्यु भयो क्या, बचाउन सकिएन क्या, हामी जस्तो भएर पनि यहाँ पाइएन क्या औषधिहरू, त्यस्तो अवस्था छ देशको अनि यो अवस्था भइसके पछाडि अब हाम्रो शिक्षामा पनि समस्या छ फेरि होइन, हाम्रो मानसिकतामै राम्रो पढेर राम्रो जाने विदेश जानुपर्ने होइन, अब
छोड़े तो जान पनि सकिएन किन भन्दाखेरि अब आफ्ना गाउँ ठाउँलाई जस्तो म यहाँ छु म बुटवलमा छु मैले एक घर परिवारलाई अर्घाचीतिर गएर त्यही गाउँ ठाउँमा गुल्मीतिर गएर त्यो गाउँ ठाउँमा सेवा गर्दाखेरि जुन आनन्द मिल्छ नि त मलाई विदेशमा गएर जतिसुकै पैसा भयो नि त्यो आनन्द त मैले पाउँदिनँ नि त होइन अनि त्यो हुँदाखेरि चाहिँ अब छोडेर जान पनि सकिएन यहाँ बस्दाखेरि अब जाहिर खानु पऱ्यो नेता चाहिने होइन अनि अगाडि बढ्नु नियुक्ति भयो डाइरेक्टर हुनु पऱ्यो नेता चाहिने केही गर्नु पऱ्यो नेता चाहिने होइन सानो सरकारमा काम गर्नु पऱ्यो नेता चाहिने खास त्यो सिस्टम नभएर हो नि त होइन अनि हस्पिटलमा बिरामी भयो बेड चाहियो नेता चाहिने खास त नचाहिने पर्ने कुरा हो नि त गइसकेपछि पाउनुपर्ने कुराहरू सरकारी कार्यालयमा गइसके सेवा पाउनुपर्ने कुराहरू अनि जाहिर खाने ठाउँमा गए चाहिँ त आफ्नो क्वालिफिकेसनले पाउनुपर्ने कुरा हो नि त होइन यो सिस्टममा जुन समस्या छ नि त यो सिस्टम फेर्नको लागि चाहिँ एउटा हामी चाहिँ राजनीतिमा युवाहरू आउनै पर्छ जस्तो लाग्यो म राष्ट्रकला युवाको नि अध्यक्ष हो अनि युवा चिकित्सक पनि संयोजक भएको नाताले चाहिँ युवाहरूलाई अगाडि ल्याउनको लागि र युवाहरूले ल्याउनको लागि आफू पनि आउनु पऱ्यो होइन र अरूहरूलाई पनि एउटा हाम्रो साझा उद्देश्य छ दस वर्षमा यो देशलाई सामाजिक रूपमा सम्पन्न बनाउने आर्थिक रूपमा सम्पन्न बनाउने र सांस्कृतिक पहिचान नेपालको झल्काएर एउटा स्वर्गको बगैँचाको रूपमा सजाउने त्यसका लागि चाहिँ अरू कुनै बाटै भएन कि राजनीति मात्र एउटा बाटो हो जसले चाहिँ हरेकतिर चाहिँ सुधार गर्न सक्छ र राजनीतिमा डाक्टर इन्जिनियर पत्रकार कलाकार सबै कुरा किन आउनुपर्छ भन्दाखेरि चाहिँ स्वास्थ्य मन्त्रालय त स्वास्थ्यको बारेमा थोरै थाहा हुनु पऱ्यो नि त परेन र होइन र अनि शिक्षा मन्त्रीलाई शिक्षाको बारेमा थाहा हुनु पऱ्यो सञ्चार मन्त्रीलाई सञ्चारको बारेमा थाहा हुनु पऱ्यो भौतिक मन्त्रीलाई भौतिक पूर्वाधारको बारेमा थाहा हुनु पऱ्यो होइन अहिले त छैन त्यस्तो होइन 81 आएको छन् सरप्राइज तरिकाले बसेको छन् त्यो बुझ्दा बुझ्दै टाइम सकिन्छ कि तर हाम्रो पालोमा त त्यो हुनु पऱ्यो नि त तपाईँ हाम्रो पालोमा हाम्रो युवाहरू अगाडि बढ्दा त त्यसरी त हामी जानु पऱ्यो नि त हो त्यसको लागि चाहिँ हामी राजनीतिमा आउनु परेको हो जस्तो निकोलसजी तपाईँ एउटा रूपन्देही क्षेत्र नम्बर 2 जहिले पनि चर्चामा रहने क्षेत्रमा एउटा उम्मेदवार बन्दै हुनुहुन्छ त्यो पनि स्वतन्त्र उम्मेदवारको ढङ्गबाट हजुर अब एमालेबाट विष्णु पौडेल यहीँबाट पटक पटक निर्वाचन जित्नु भएको छ लगातार 3 पटक जित्नुभयो पछिल्लो पटक अब त्यसबाहेक पनि नेपाली काङ्ग्रेसको तर्फबाट पनि यहाँ चाहिँ खास नेताहरू उठ्ने परिचर्चा चर्चा चलिरहेछ एकदमै होइन यसबिचमा तपाईँ एउटा 28 वर्षको डक्टर युवा त्यही पनि स्वतन्त्र उम्मेदवार अब निर्वाचन जित्छु भन्ने अथवा चाहिँ यो ड्युरेसन 4-5 महिनाको ड्युरेसन छ जम्मा त्यसका लागि तपाईँले गरेका तयारीहरू तपाईँले बनाएका भिजनहरू जनतालाई बुझाउनै 4 महिनामा सक्नुहुन्छ तपाईँ निर्वाचन जित्न सकिन्छ भन्ने लागेको छ ढुक्क छु म जित्ने कुरामा चाहिँ किन भन्दाखेरि अब अलिकति जनता सामु जान थालेको हामी अहिलेदेखि होइन लगभग बुटवलमै पनि हामीले होइन म हुर्किएको गाउँ पनि हो होइन अनि मैले पढेको 3 स्कुलमा 6 महिनाको मेमोरियल स्कुलमा पढेको अनि त्यो सँगसँगै चाहिँ जतिखेर मैले पाल्पामा एमबिबिएस पढ्दै गर्दाखेरि चाहिँ जुन यहाँको अपाङ्गताको शिविरदेखि लिएर होइन त्यो सँगसँगै हामीले चाहिँ यो ठाउँमा किसान आन्दोलनदेखि लिएर गोविन्द केसीको आन्दोलनदेखि लिएर म चाहिँ 6 महिना नगरपालिकाको डक्टर पनि भएको थिएँ र कोरोनामा जतिखेर इन्डियाबाट आउँदाखेरि एकदम हालत खराब थियो नि त त्यतिखेर चाहिँ हामी सुनौली नाकामा बसेर आउनेहरूलाई स्क्रिनिङ गरेर यतातिर पठाएको थियौँ अनि त्यो सँगसँगै हामीले चाहिँ यहाँ स्वास्थ्य शिविरदेखि लिएर वृक्षारोपण कार्यक्रमदेखि लिएर होइन स्कुलहरूमा आश्रमहरूमा गएर बर्थडे मनाउनेदेखि लिएर अब विभिन्न हाम्रो किसानको उत्पादन ल्याएर यहाँ बजार व्यवस्थापन गर्नेदेखि लिएर होइन यहाँको बिजनेस ग्रुप बनाएर बिजनेसलाई नै ग्रो गर्नेदेखि लिएर म यो ठाउँसँग पहिलेदेखि नै निकै नै नजिक छु सँगसँगै स्वर्गको पहिचान नेपाल दुईटेङ्गे बिचको तरुल होइन दुईटेङ्गे बिचको हिरा चिन्न नसकेको चिनाम र चिनाम भनेर स्वर्गको टुक्रा रूपन्देहीमा जुन लुम्बिनी एउटा पवित्र तपोभूमिको रूपमा सजाउने सङ्कल्पहरू छन् होइन यहाँका लगभग सबै सङ्घ संस्थाहरूसँग मिलेर कामहरू गरिसकेका छौँ हामीले राष्ट्रकला युवाले हामीले चाहिँ एउटा यहाँको देशभरिको सङ्घ संस्थाहरूलाई जोड्ने क्रममा यहाँका पनि विभिन्न सङ्घ संस्थाहरूलाई जोडेर हामीले चाहिँ एलायन्सको रूपमा यसलाई डेभलप गरिरहेछौँ त्यो एलायन्सको म अध्यक्ष पनि हो अनि त्यो सँगसँगै चाहिँ लगभग विभिन्न कामहरूबाट हामी चाहिँ यहाँको रोट्र्याक लियो लायन्स जेसिसदेखि लिएर सबैसँग एकदम नजिक छौँ अनि त्यो सँगसँगै चाहिँ यहाँ भएका अलिकति यो एकल महिलासँग मिलेर चाहिँ हामीले यो महिलाहरूसँग मिलेर हामीले फोहोरबाट मोर कार्यक्रमदेखि लिएर होइन अलिकति यो उद्यमशीलता तालिमदेखि लिएर त्यो खालको कार्यक्रमहरू पनि गरिरहेका छौँ अचार बनाउनेदेखि लिएर अनि त्यो सँगसँगै यहाँ भएका अब स्पेसिफिक समस्याहरू जस्तो ज्योतिनगरकै कुराहरूमा हामी ज्योतिनगरमा गएर त्यो डाँडाको व्यवस्थापनका लागि 3-4 चरणमा छलफल पनि गरेका छौँ र लगभग हामी त्यहाँको विज्ञहरू ल्याएर एउटा कमिटी पनि गठन गरेर त्यसलाई लङ टर्म दीर्घकालीन समाधान गर्ने भनेर लागिरहेका छौँ अनि त्यो सँगसँगै चाहिँ हामीले अब बुटवल औद्योगिक क्षेत्रमा पनि हामी पहिलेदेखि हेरिरहेका थियौँ त्यो नमिलेको जग्गाहरूलाई मिलाउने काममा पनि लागिरहेका छौँ अनि त्यो सँगसँगै चाहिँ त्यहाँ अलिकति यो जुन सस्टेनेबल डेभलपमेन्ट खालको
जुन इलेक्ट्रिक गाडीहरु त्योहरु ल्याउनलाई लागिरहेका छौ अनि जुन फोरबाट मोर भनेर चाहिँ हामीले गराउने भनेर भनिम अब यहाँ चाहिँ बुटोलको अवस्था के छ भन्दाखेरि शिवनगरमा कुइने कुरा नकुइने कुरा अनि स्ल गौशाला बनेको छ तर त्यसको सदुपयोग हुन सकेको छैन हैन हामीले घर घरै गएर फोरबाट मोर सिकाएर हामीले एबीसीलाई जीरो एस बनाएको पोखरामा गरिम बुटोलमा पनि नगरेको हैन गरिम हैन अनि काठमाडौँमा गरिम अब चाहिँ हामीले यो 6 नम्बर र 7 नम्बर ओडामा प्रत्येक घरमा पुगेर फोरोला छुटाउन राख्न सिकाएर अनि त्यसलाई चाहिँ हामी उ गर्दै छम अनि त्यो सँगसँगै चाहिँ हामीले सुकुम्बासी एरियामा स्वास्थ्य शिविर गर्नेदेखि लिएर प्रत्येक लगभग धेरै ओडाहरूमा हामीले त्यो स्वास्थ्य शिविरमा चाहिँ के हुन्छ भने डाइरेक्टली मान्छेसँग गएर बुझाउनु पाइन्छ र मेरो मुख्य एजेन्डा भनेकै स्वास्थ्य र शिक्षा सबैका लागि र सधैँका लागि हुनुपर्छ यसमा चाहिँ सरकारको जिम्मेवारी हो नि त्यो सरकारले जिम्मेवारी लिनुपर्छ एउटा बिमाबाट गर्नुपर्छ नभएको पैसाको लागि उपाय छन् रक्तचन्दन खेती लोकल रक्सी भाङ खेती होइन अनि अरूको जडीबुटी खेतीबाट हामीले ट्याक्सलाई थोरै यता ल्यायो भने 1.5 खरब चाहिँ सरकारको बजेट छ 1.5 खरब जति बिमाबाट उठ्छ लगभग 50-60 करोड मात्र कम हुन्छ क्या त्यतिखेर गर्दाखेरि त्यसलाई हामीले त्यताबाट ल्याउँदाखेरि चाहिँ एनफ पुग्छ क्या हाम्रो शिक्षा र स्वास्थ्यलाई त्यसको लागि चाहिँ हामीले यही ठाउँबाट मोडलको रूपमा चाहिँ हामीले बिमा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ होइन अनि त्यो सँगसँगै जुन तरिकाले मान्छेहरू मर्नु परेको छ नि त म सरकारी हस्पिटलमा काम गर्ने डक्टर मैले हरेक दिन 20-30 जना यस्तो बिरामी हुन्छन् भयो सर हामीसँग पैसा छैन हामी उपचार गर्न सक्दैनौँ बरु मरे पनि हामी घरै लान्छौँ भन्ने हुन्छ त्यो त राम्रो भएन नि त कहाँ जाने अब ठाउँ छैन नि त जाने ठाउँ हो त्यसका लागि चाहिँ एउटा स्वास्थ्यमा त सरकारको जिम्मेवारी हो र सरकारले के का लागि सरकार भन्ने कुरा हो नि त होइन र अनि कसैले टाउको दुख्दा सिङ्गापुर जान पाउने कसैले चाहिँ मैले एभ्री दिन क्या हरेक दिन 40-50 जना पैसै कारणले गर्दा मरेको देखाएको छु कि होइन अब फोन आउँछ यति धेरै फोन आउँछ कि हामी त अब समाजसेवी परेको हुनाले अब झापाबाट पनि फोन आउँछ दार्चुलाबाट जुम्लाबाट मुगुबाट बाजुराबाट सबैतिरबाट फोन आउँछ होइन अब अपरेसन गर्नुपर्नेछ केही गर्नुपर्नेछ पैसा छैन होइन अब बिमा पनि कसैको छ कसैको छैन त्यही पनि राम्रोसँग काम भइरहेको छैन कहिले खुल्छ कहिले खुल्दैन तर यस्तै भयो भने त अनि मान्छेहरू मरिरहेको त कति दिन हेरेर बस्नु होइन र सकिँदैन नि त हामीले हेर्न होइन अनि त्यो सँगसँगै चाहिँ जन्मदै भेदभाव के अब पढाइमा भनौँ न होइन कसैको हामी त सर्टिफिकेट किन्न हिँडे जस्तो भएको छ क्या होइन कसैको चाहिँ पढ्न एकदम राम्रो पाउने अरे होइन कसैले चाहिँ जन्मदैदेखि पढ्नै नपाउने अब हुन्छ नि त पैसाकै कारणले गर्दाखेरि या यो कारणले गर्दा अनि सरकारको जिम्मेवारी हो नि त यो दुइटा मुख्य कुराहरू त होइन र पर्यटनकै कुरा गर्नु पर्दाखेरि मान्छे काठमाडौँ किन जान्छ भन्ने कुरा क्या होइन मान्छे बुटोल किन आउँछ यहाँ सबभन्दा धेरै मान्छे त पढ्न आउँछ एजुकेसन टुरिज्म होइन अनि हेल्थ टुरिज्म भनेको लास्ट इम्पोर्टेन्ट म मेडिकल टुरिज्मकै कोअर्डिनेटर पनि हो नेपालको होइन हामीले दुईवटा बिग प्रोग्राम गऱ्यौँ इन्डियाले 9.4 बिलियन डलर वर्षमा कमाउँछ क्या होइन अब हामीले एक दुईवटा हस्पिटलको पनि हामीले यहाँ प्लानहरू गरिरहेछौँ एउटा मेन्टल हस्पिटल एउटा बर्थिङ सेन्टर एउटा ट्रमा र मेडिकल कलेजहरू त भइहाल्यो होइन अब यसमा चाहिँ के छ भन्दाखेरि अलिकति टुरिज्म भन्ने त बिरामी परेर त जानु पऱ्यो नि त काठमाडौँ मान्छे त बिरामी परेर जान्छ नि त होइन त्यो हुँदाखेरि अनि बुटोलकै समग्र रूपमा हेर्दा पनि यो ठाउँमा अति नै धेरै कुराहरू छन् क्या जस्तो सुकुम्बासीको समस्याहरू होइन हामीले पहल गरिरहेछौँ अहिले पनि लागिरहेछौँ होइन तर समस्याको समाधान नहुने होइन नि त ए बाटोकै कुरा गरौँ 5 वर्षमा बन्नु पर्नेबाट आज 17 वर्ष हुन आँटिसक्यो अहिलेसम्म पुरा भएको छैन होइन किन भएको छैन भन्दाखेरि चाहिँ एउटाले गर्न खोज्छ अर्कोले अर्को पार्टीले रोकिदिन्छ अर्को पार्टीले रोक्दै खोजिदिन्छ जबसम्म हामीमा होइन बाटो त सबैको दुःख त हामीले पाउने हो नि त तपाईँ हामीले पाउने हो ना आम जनताले पाउने हो नि त होइन र जबसम्म हामी आपसमै लडेर बस्छौँ यो त तम भन्छौँ तबसम्म देश बन्न गाह्रो हुन्छ कि त्यही भएर हामीले खोजेको सोच परिवर्तन हो कि होइन र हामीले स्कुलमा 4 कुरा गलत पऱ्यो एउटा दुई डिङ्गा बिचको तर 6-7 क्लासमा पढ्दाखेरि चाहिँ अब विदेशीहरू एकदम धनी हामी गरिब भनेर दिमागभित्र हामी चाहिँ हाम्रो देशमा बेरोजगार होइन अनि इलिट्रेसी भनौँ न होइन अनि चाहिँ यो पोभर्टी र पोलिटिकल इन्स्टेबिलिटी करप्सन बाहेक केही छैन भनेर पढियो कि दिमागमै रोजगार पाइन्न माइन्डसेटै हाम्रोमा के हालिदियो भन्दाखेरि चाहिँ हाम्रो संस्कृत भाषालाई हटाएर उनीहरूको भाषामा तिमीहरूको देशमा रोजगार पाइन्न बेरोजगार मात्र छ केही पाइन्न दिमागभित्रै त्यो हालिदियो कि होइन अनि 8 क्लास पढ्दाखेरि चाहिँ हाम्रोमा के भनिदियो भन्दाखेरि चाहिँ नपढ्यो हली भइन्छ कि होइन खास पढलेखेको मान्छेले कामै गर्ने होइन हलो छुनी जो होइन खेती किसान गर्ने जो होइन झाडु लाउने जो होइन सफा गर्ने जो होइन कपाल काट्ने जो होइन हामीले चाहिँ कामलाई इज्जत गर्नै जानेनौँ कि हामीलाई चाहिँ परनिर्भर बनाइयो कि हाम्रो स्वाभिमान र हाम्रो आत्मनिर्भरतामाथि प्रहार गरियो कि हामी 18 वर्ष नपुग्दै हामीलाई फेरि के सिकायो भन्दाखेरि चाहिँ के गलत सिकायो भन्दाखेरि चाहिँ तिमीहरू मिल्ने हुन्न गाउँ गाउँ लड्नुपर्छ टोल टोल लड्नुपर्छ स्कुल स्कुल लड्नुपर्छ मन्दिर मन्दिर लड्नुपर्छ होइन कहिले त यो पार्टी त यो पार्टी त यो भन्नुपर्छ घर घर दाजुभाइ लड्नुपर्छ तिमीहरूले आफ्नो दिमाग लाउने चाहिँ होइन हामीले जे भन्छौँ त्यो मान्नुपर्छ र सत्यभरि हाम्रो देशको लागि नोकर चाकर बन्नुपर्छ तिमीहरू भन्ने खालको हाम्रो शिक्षा प्रणाली भएको छ होइन अनि त्यसले गर्दाखेरि चाहिँ जुन हाम्रो संस्कृत भाषा होइन अब संसारसँदा पहिलो भाषा एकदम राम्रो भाषा होइन अब भनौँ न त्यो सँगसँगै हाम्रो संस्कृति परम्परा कति राम्रो थियो क्या होइन हाम्रोमा त हरेक कुरा मेला हुन्थ्यो नि त मकै गोड्ने मेला धान रोप्ने मेला भेदभाव त थिएन त्यति धेरै होइन काम छुट्याएको कामी भनेको त इन्जिनियर हो नि सर
होइन सुजी भनेको त फेसन डिजाइनर हो नि हामी त इज्जत दिन नजाने हो कि खास गर्नु पर्दाखेरि अहिले म डक्टर जाति छु इन्जिनियर जाति तपाईँ पत्रकार जाति होइन विभिन्न जात जातिहरू छौँ नि त हामीमा त डक्टर डक्टर मिलेर स्वास्थ्य राम्रो बनाउनु सकिँदैन र पत्रकार पत्रकार मिलेर देशभरको पत्रकारलाई वर्ल्डकै भन्नु द बेस्ट पत्रकार बनाऊँ भन्ने सकिँदैन र होइन र अनि फेरि यो इन्जिनियर इन्जिनियर नेपालको बाटोहरू बवाल बनाऊँ भन्ने सकिन्छ नि त स्वास्थ्यकर्मी डक्टर लगायत सम्पूर्ण स्वास्थ्यकर्मी मिलेर किसान किसानहरू हामी सबै मिलेर होइन नेपाल कृषि क्षेत्रलाई माथि पुऱ्याउँ आत्मनिर्भर बनाऊँ भन्ने सकिन्छ नि त देश त तपाईँ त डक्टर डक्टर लडेर बिग्रिरहेको छ पत्रकार पत्रकार लडेर बिग्रिरहेको छ होइन हामीमा त जातीय एकता प्रोफेसनल एकता त हुनु पऱ्यो नि त अनि राष्ट्रिय एकता त हुनु पऱ्यो नि त होइन त्यसले गर्दाखेरि चाहिँ हाम्रो साथीहरू कस्तो भइसक्यो भने हाम्रो जेनेरेसन खत्तम भइसकेको छ हजुरहरू मालिक थिए आत्मनिर्भर थियो नि त हजुरको पालोमा हाम्रो देश होइन बाह्रको पालोमा गुलामी सुरु भयो हामी त नोकर भइहाल्यो नि सर पढ लेखेको नोकर भइहाल्छ होइन म अब हाम्रै साथीहरू लगभग लगभग कमै छन् हाम्रो देशमा गाउँमा मलामी छैन अहिले लगेर जाने होइन अनि हामी को हौँ हामी कहाँबाट आएका हौँ हाम्रो संस्कृति परम्परा यति हामीसम्म थाहा छ हामीभन्दा पछाडि जेनेरेसन त हाम्रो ओरिजिनै थाहा हुँदैन कि यो कुराहरूमा होइन र देश फेरि संसारमा राम्रो देश हाम्रै छ क्या हाम्रो जतिको राम्रो देश छ हाम्रो जतिको रिसोर्सेस भएको देश कहीँ पनि छैन एभरेजमा 41.7% युवा भएको देश संसारमा कहीँ पनि छैन दुबई हाम्रै युवाले बनाउँछन् कतार हाम्रै युवाले बनाउँछन् अमेरिका अस्ट्रेलिया आफ्नो देश छोडिदिनु भने सर भएन नि त होइन अब कसले सोच्ने कसले बनाइदिने नेपाल न चाइनाले बनाएर भन्छ न इन्डियाले बनाएर भन्छ न अमेरिकाले बनाएर भन्छ नेपाल त नेपालले बनाएर भन्छ नि त अब बच्चा बच्चै छन् बुढा बुढा भइसके तपाईँ हामी त हो नि युवा भनेको अब त युवा आउनु पऱ्यो जुट्नु पऱ्यो एकजुट हुनु पऱ्यो लाग्नु पऱ्यो कर्म गर्नु पऱ्यो नि त एकअर्कालाई सम्मान गर्नु पऱ्यो एकअर्कालाई इज्जत गर्नु पऱ्यो होइन पुछ गर्नु पऱ्यो राम्रो कामको लागि सहीलाई सही भन्नु पऱ्यो गलत गलत भन्न सक्नु पऱ्यो होइन अगाडि बढ्नु पऱ्यो भ्रष्टाचार गर्दिनँ भन्ने भावना हुनु पऱ्यो होइन हामी सबै डिजिटल गर्नु पऱ्यो जेनेरेसन त के सोचिरहेको छ दुनियाँले हामी कहाँ छौँ सोच्नु त सर त्यही भएर चाहिँ भएको ठिक छ. अब यो खास गरी एउटा योपालि काठमाडौँमा बालेन्द्र शाहले जो निर्वाचन जित्नुभयो स्वतन्त्र ढङ्गबाट यस पछाडि एउटा खालको म्यासेज युवा पुस्ता राजनीतिमा प्रवेश गर्नुपर्छ हस्तक्षेप गर्नुपर्छ भन्ने खालको म्यासेज सुरु भएको छ. तर अहिले चाहिँ देशैभरि स्वतन्त्र उम्मेदवारहरूले तपाईँ जस्तै स्वतन्त्र उम्मेदवारहरूले उम्मेदवारी घोषणा गर्ने अहिले चाहिँ बाढी जस्तो देखिया छ होइन. यसलाई चाहिँ अब एउटा एङ्गलबाट त पोजिटिभली हेर्न सकिन्छ अर्को एङ्गलबाट के भने स्वतन्त्रको नाममा जस्तो पनि मान्छे उड्दिने होइन. अब जस्तो नो भोटवाला चाहिँ मान्छेहरू भनौँ न जस्तो एमाले काङ्ग्रेसलाई मन नपराएका मान्छेहरूले जस्तो तपाईँलाई भोट हाल्ने एउटा उदाहरणका लागि काठमाडौँको कुरा पनि हामीले एनालाइसिस गर्दाखेरि जस्तो एमाले काङ्ग्रेसहरू पार्टी भनौँ न पार्टी छोडेरका मान्छेहरू अथवा पार्टीलाई नो भोट गरेका मान्छेहरूले चाहिँ बालेन्जीलाई भोट हाले भन्ने छ होइन. त्यो ट्रेन्ड चाहिँ देशैभरि नजाला भन्न पनि सकिन्न. अहिले चाहिँ युवाहरूले हस्तक्षेप गर्ने अथवा पूर्व प्रधानमन्त्री छजनालाई हराउने भन्ने अभियान पनि सुरु भएको छ होइन. अब यसलाई चाहिँ मैले भन्न खोजेको चाहिँ एउटा स्वतन्त्र उम्मेदवारहरूको बाढी आउने एउटा चाहिँ सम्भावना अथवा यो चाहिँ डरलाग्दो परिस्थिति पनि निर्माण हुन्छ. यहाँबाट कति क्वालिटीका मान्छेहरू छानिएलान् यतातिर कति अब हामीले चाहेको यही हो त सर. म बालेन सरको पनि कोर टिममा थिएँ मैले बसेर स्ट्राटेजिकल्ली वडा कमिटीहरू बनाउनुदेखि लिएर सबै काम गर्थ्यौँ. हामीले चाहिँ चाहेको के हो भन्दाखेरि अब सक्षम खाले जाने बुझेको युवा अगाडि आउनुपर्छ भन्ने कुराहरू हो. अनि जसरी अब त्यहाँ काठमाडौँमा जित्यो धरानमा जित्यो होइन सबैलाई हामीले कोर्डिनेसन गरिरहेछौँ. अहिले पनि लगभग लगभग नेपालको धेरै ठाउँहरूमा होइन केपी ओलीको ठाउँमा हाम्रो अनिरुद्ध सर उठ्दै हुनुहुन्छ प्रचण्डसँग धनराज सर उड्दै हुनुहुन्छ होइन हाम्रो सागर ढकाल सर शेरबहादुर देवासँग उड्दै हुनुहुन्छ म यहाँबाट उड्दैछु होइन पोखराबाट समीक्षाजी उड्दै हुनुहुन्छ होइन काठमाडौँ क्षेत्र नम्बर एकबाट पुकार बाम उड्दै हुनुहुन्छ दुईमा अब दुईजना आउनु भएको छ हामी मिलाउँदैछौँ. क्षेत्र नम्बर तिनमा हाम्रो हरिशरण दाई या दिनेश दाई उड्दै हुनुहुन्छ. क्षेत्र नम्बर चारमा हाम्रो दुई तिनजना हुनुहुन्छ त्यसलाई हामीले मिलाएर एकजनालाई अगाडि बढाउँदैछौँ. स्पेसल राजा पोखरेल हुनुहुन्छ होला त्यसबाट. पाँच नम्बरमा पनि हाम्रो एक दुईजना हुनुहुन्छ उहाँलाई उठाउँदैछौँ. अनि हिजो पनि हाम्रो स्वतन्त्र भेला थियो काठमाडौँमा म आज भर्खरै त्यहीबाटै फर्केको अनि बुटोल आउँदाखेरि अब हाम्रो के छ भन्दाखेरि सबैजनाको चाहिँ हामीले इन्टरभ्यू लिनेदेखि लिएर होइन अलिकति भिजन प्लानिङहरू जस्तो अब कसरी हामी आइरहेछौँ भन्ने कुरा म हजुरलाई भन्छु है त. म चाहिँ एलायन्स बनाइरहेछौँ हामीले होइन. एलायन्स कस्तो बनाइरहेछौँ भन्दाखेरि चाहिँ अब स्वतन्त्र भन्ने जो पाए त्यही आउने होइन क्वालिटी नभएको मान्छेहरू आउने त्यो आएर पनि भएन सर. हामीले त्यो मध्ये पनि राम्रो मान्छेहरू खोजिरहेछौँ. अनि फेरि अब म पनि सबै कुरामा विज्ञ छैन म स्वास्थ्यको फिल्डको मान्छे हो मैले स्वास्थ्यको कुरामा म गरिरहेछु होइन. अब जस्तो सागरजी पनि ऊर्जाको विषयमा अलिकति थोरै
policy ke bishay ma test bishay ma expert huncha waha le test ma garnu bhayeko cha jasto hamro arni ko sir jun lalitpur bata urdai hununcha hamro sir le chai environment alikati yo field ma alikati dherai nai expertise dherai nai research garnu bhayeko cha waha haru teska lai lagdai hununcha jasto radha ji bhaneko especially bhanu parda khari chai waha share market lai ra economic growth ko lai chai agadi aunu bhayeko cha hami chai ek ek euta topic haru liyera aayeko chhum ke haina ek ek euta field sudharchu bhanera euta lakshya bokera aayeko chhum haina to huda khari chai lagbhag lagbhag hamilai aile samma आउन त तीन चार सय जना के नेम लिस्ट आएको छ स्वतन्त्र उम्मेदवार भनेर देशैभरिबाट त्यो मध्ये हामीले अहिलेसम्म हेर्दाखेरि चाहिँ 80 जना जति चाहिँ जो राम्रै खालको गर्ने खालको मान्छेहरू चाहिँ हामीले भेटेको छ क्यापेबल मान्छेहरू चाहिँ हामीलाई फिल भएको छ के हैन त्यो मध्ये हाम्रो टार्गेट भनेको मिनिमम 14 वटा क्षेत्रमा जित्नु पर्यो भन्ने हो अनि सँगसँगै चाहिँ अहिले जुन त नयाँ नयाँ पार्टीहरू बनिरहेछन् नि त एउटा रवि दाइले पनि अब सँगै जान पाएको हुन्थ्यो अनि हामी सँगै थियौँ त्यो विधान लेख्ने बेलामा मुकुल सर त्यहाँ प्रवक्ता हुनुहुन्छ उहाँ हामी सँगै बसेर नै लेख्या हो होइन अनि त्यो सँगसँगै चाहिँ अब अर्को हाम्रो नेपाली पार्टी होइन लौरो चुनाव चिन्हसहित हाम्रो अनन्त सरहरू सबै मिलेर गर्नुभएको छ अनि हाम्रै टिममा हुनुहुन्छ होइन अर्को गाजावादी पार्टी भनेर आएको छ र अर्को चाहिँ भूतपूर्व सुरक्षाकर्मीहरू मिलेर एउटा राष्ट्रिय सेवक भनेर तुहालले पनि गराउँदै हुनुहुन्छ उहाँहरूको पनि लगभग लगभग 20-25 लाख मान्छे छन् देशभरि होइन त्यो हुँदाखेरि चाहिँ अब हामीले एउटा महिलाहरूकै एउटा लिएर पनि त्यो पनि एउटा अर्को भोकट पनि भइरहेको रहेछ होइन हाम्रो काम भनेको चाहिँ जोड्ने हो कि म चाहिँ मेरो काम भनेको जोड्ने काम हो कि खास भन्नुपर्दाखेरि होइन म पहिलेदेखि नै युवाहरू जति पनि छन् देशैभरिका सबै कलेजमा पुगेर सपना पटुलले जोडेको काम हो नि त त्यही भएर चाहिँ के लाग्छ भन्दाखेरि अब चाहिँ दुईवटा ध्रुवको चुनाव गर्नुपर्छ जस्तो मलाई लाग्छ कि होइन एउटा भनेको चाहिँ जो पुरानो एमाले काङ्ग्रेस माओवादी होइन गुनासो छैन उहाँले राम्रो गर्नुभयो धेरै गर्नुभयो एकदम धन्यवाद दिन चाहन्छौँ हामी नमन गर्न चाहन्छौँ एउटा हामी यतिकै बोल्न पाउने गराइदिनु भयो होइन एउटा मौका दिनुभयो होइन अब हामीले फ्रिडम तरिकाले अगाडि बढ्न पायौँ यो ठाउँमा गणतन्त्र राम्रो हो हेर्दाखेरि होइन किन भन्दाखेरि अब प्रजातन्त्रमा या राजतन्त्रमा के समस्या हुन्छ राजा या राज्यको नजिकको मान्छेले धेरै अधिकार धेरै के गर्ने कुराहरू हुन्छ प्रजातन्त्रमा के हुन्छ भन्दाखेरि चाहिँ हामी 10 जना बसेको छौँ होइन 9 जनालाई चाहिँ एउटा कुरा बहुमत भयो नि त 9 जनालाई एउटा कुरा चित्त बुझिरहेको छ एउटा मान्छे चित्त बुझेन अनि 9 जना मिलेर त्यो मान्छेको मारिदिउँ या के गरौँ त्यसलाई बिगार्यौँ भने त पारित त गर्न सकियो नि त होइन प्रजातन्त्रमा तर गणतन्त्रमा के हुन्छ भन्दाखेरि चाहिँ त्यो एउटा मान्छे सही छ भने कानुनी रूपमा त्यो एउटा मान्छे पनि सही हुनसक्छ 9 जना गलत पनि हुनसक्छ भनेर चाहिँ गणतन्त्र त्यो हिसाबले ठिक हो कि होइन अब संघीयता जरुरी कुरा होइन प्रदेश सरकार र प्रदेश मन्त्री चाहिँ हाम्रो चाहिँदैन यो कुरामा हामी क्लियरली भनेका पनि छौँ हिजो पनि हामी गऱ्यौँ अनि सानो देश छ हाम्रो त्यस्तो धेरै पर्दैन 7 वटा प्रदेश भएको नराम्रो होइन तर संघीयता प्रदेश मन्त्री र प्रदेश संसद चाहिँ एक्स्ट्रा बोझ हो कि हाम्रो जस्तो देशका लागि चाहिँ काम छैन नि त केन्द्र सरकार भयो स्थानीय सरकार भयो होइन अनि त्यो सँगसँगै हामीले राष्ट्रिय एजेन्डाहरू पनि धेरै छन् जस्तो अब अरू कुरा भनेको नेपालमै ब्लक चेन डिजिटलाइजेसन हुनु पऱ्यो भनेर डिजिटलमा अबको 5 वर्ष पछाडि तपाईँको पैसै हुँदैन कि युक्रेनलाई अहिले डोनेसन आयो नि त होइन त्यो चाहिँ ब्लक चेनमा क्रिप्टोमा डोनेसन आएको के हाम्रोमा क्रिप्टो इलिगल छ सर इलिगल होइन फ्युचर त यो हो नि त बुझाउनु पऱ्यो नि त हामीले त बुझ्नु पऱ्यो नि त अब दुनियाँ कतातिर गइरहेछ भनेर हामीले होइन अर्को कुरा नेपालको लागि भाङ खेती म ड्रगको एक्सपर्ट पनि हो होइन अनि रोक दुनियाँभरिको रक्सी ल्याएर खानुहुन्छ होइन अब कस्तो सिस्टम हो क्या पुलिसलाई लगाएर गाउँमा लगाएर बुढीआमाले बनाएको लोकल रक्सी पोखिदिएर अनि ल्याएर एउटा विदेशी रक्सी खाएर बस्नु लाज लाग्नुपर्ने हो नि त खास त होइन र होइन आफ्नालाई चाहिँ नदिने अरूलाई चाहिँ गर्न दिने यो त भएन नि त हो यसलाई चाहिँ वैधानिकता गर्नु पऱ्यो होइन नेपालमै जडीबुटीहरू अफिम खेतीहरू सबै खेतीहरू गर्नु मिल्छ अफिम खेती भनेको औषधि बन्छ है त्यसको लोडसालको क्यान्सरको औषधि बन्छ कि होइन जस्तो हामीले बिरुवा रक्तचन्दन रोपेर के बिग्रिन्छ र सर रक्तचन्दन अगरोट भनौँ न यस्तो खालको जडीबुटी हाम्रो खरेनहरू हाम्रो डाँडा काँडा जङ्गलहरूमा त हरेक रोपनी बराबर हामीले वर्षको 4 लाख कमाउन सक्ने गराउन सकिन्छ कि एउटा नेपालीको 4 रोपनी जग्गा खाएको सर नेपालमा सानो धनी जग्गा धेरै भएको देश नेपाली नै हो होइन बाहिरतिर हुँदैन यस्तो सब प्राइभेट जग्गाहरू होइन सबै कुरा हुँदा हुँदै पनि हामी त हिराको माथिबाट सुन कटोरामा भिख मागिरहेको छौँ कि 165 वटा सुन खाइन्छ के ताम के फलाम खाइन्छ 147 वटा तामा खाइन्छ हामीले नेपालमा आफूले अनुसन्धान गर्न नपाएर चाइनिजलाई ल्याएर लगाएर अनुसन्धान गर्दै हेर्नु परिरहेको छ सर यस्तो अवस्था छ कि होइन नेपालमा जडीबुटीको अनुसन्धान गर्दा नपाएर जापानिजलाई ल्याएर नेपालको सबै जडीबुटी ल्याएर राखेर अनुसन्धान गर्नु परेको छ किन थाहा छ हामीले कमिसन दिँदैनौँ नि त होइन अब यस्तो सिस्टम छ कि यस्तो सिस्टम छ कि होइन एउटा सरकारी जाहिर खान्छु भन्ने मान्छेले मैले घुस खान्छु भनेर सरकारी जाहिर खाइरहेको छ एउटा डक्टर बन्छु भन्ने मान्छेले मैले पैसा कमाउँछु यो गर्छु डक्टर बनिरहेको छ एउटा इन्जिनियर बन्छु भने एन्याउ पैसा कमाउँछु भनेर इन्जिनियर बनिरहेछ होइन एउटा सेवा गर्छु भनेर बन्नु पऱ्यो नि त एउटा सरकारी जाहिर खानेले म ज्यानै जाओस् म भ्रष्टाचार गर्दिनँ भनेर खानु पऱ्यो नि त
मधेसलाई गद्दार गर्दिन भन्नु पर्यो नि त हैन र एउटा भन्न स्वास्थ्यकर्मीले म जुन अवस्थामा जस्तो अवस्थामा भए पनि मेरो पेशेंटको जिन्दगी फर्स्ट प्रायोरिटी हो होस् नहोस् बचाउँछु भन्ने तरिकाले सोच्नु पर्यो नि त हामीले त हैन र एउटा भन्नु न इन्जिनियरले त्यो बाटोलाई चाहिँ म एनीहाउ म क्वालिटीमा बनाएरै छाड्छु बरु जेसुकै होस् मैले यसलाई चाहिँ यसबाट चुक्दिन भनेर खानु पर्यो नि त हाम्रो मानसिकता त्यो हुनु पर्यो नि त होइन र जबसम्म हामी साथीहरू बसेर युवाहरू बसेर जुन तरिकाले यसले गरेन उसले गरेन त्यो देश हामीले बिगार्यो सर तपाईँ हामीले बिगार्यो हामी जन्मिँदा ऋण 10,000 पनि थिएन सर अहिले कति बिग्रियो तपाईँलाई थाहा चल्दैछ देशको ऋण हामी जन्मिँदा बागमती सफा थियो सर होइन हामी जन्मिँदाखेरि देश लगभग लगभग आत्मनिर्भर थियो त्यति धेरै परनिर्भर भएको थिएन सर 2035 त पुरै आत्मनिर्भर थियो नि अहिले हेर्नु त हालत देश हामीले बिगार्यो नि हामीले अरूलाई दोष दिइरहेछौँ आफूले के गर्यौँ त खै होइन र हाम्रो पनि त जिम्मेवारी थियो हाम्रो छिमेकमा कसैलाई गाह्रो पऱ्यो भने हामी त अमेरिकाको नर्वेको आश गर्दै बस्छौँ कि फन्ड ल्याएर केही देला कि भनेर क्या हामीले सकिन्छ नि त सर गर्न नसकिने हो र कोभिडकै बेलामा हेऱ्यौँ नि त हामीले अनि कोभिडकै बेलामा हेऱ्यौँ नि त होइन र अब यस्तोसम्म हालत थियो कि अब कोभिडमा हामीले फर्स्टमा पिपी मास्क सेनिटाइजर थिएन होइन हामीले मन्त्रालयमा गएर बारम्बार भन्दा पनि एक महिना भइसक्यो पिपी मास्क छैन भन्ने भिडियो चाहिँ अब जुन तरिकाले आयो नि त होइन त हामी त्यतिखेर सँगै थियौँ क्या होइन अनि त्यो सँगसँगै चाहिँ त्यसभन्दा पछाडिकै कुराहरू हेर्नुपर्दाखेरि बारम्बार बुझाउनु खोज्दा पनि होइन अब त्यो यस्तो अवस्था छ कि बिमाकै कुरा गरौँ न त ल एउटा बिमा बोर्ड भन्ने यता छ स्वास्थ्य बिमा त सबैले पाउनुपर्ने हो नि त होइन एकातिर मन्त्रालय छ होइन अर्कोतिर स्वास्थ्य सेवा विभाग छ कोअर्डिनेसनै छैन कि छैन होइन अब एउटा मन्त्रालयले दिने भन्छ अर्कोले नदिने भन्छ अर्कोले गर्ने भन्छ अर्कोले नगर्ने भन्छ यति धेरै निकाय यति धेरै कुराहरू छ नि त अनि झुलाइदिने मात्र कामहरू छ कि सर यो देशमा स्वास्थ्यकर्मीले जोखिमपूर्ण भत्ता समेत पाएनन् कोभिडको बेलामा अहिले चाहिँ विभिन्न सरकारी अस्पतालहरूमा आन्दोलन गरिरहेछन् स्वास्थ्यकर्मीहरू मै पाइनँ सर म कोरोना हस्पिटलको नगरपालिकाको डक्टर पहिला यहाँ काम गरेँ त्यहाँ नि पाएन है त होइन त्यसै नेपालमा मुख्य हस्पिटल त कोरोना हामीले हेरेको है त किन भन्दाखेरि चाहिँ हामी म रेजिडेन्ट डक्टर थिएँ होइन आवश्यक चिकित्सक टिचिङ हस्पिटलमा अनि त्यहाँ चाहिँ हामीले भनौँ न त हाम्रो साथीहरू हामी मिलेर दिन रातै हामीले हेर्थ्यौँ कि सर होइन यस्तो हुन्थ्यो कि मलाई कोभिड हुँदा नि खुसी लागेको थियो कि किन भन्दाखेरि अब यत्तिकै नि छुनु पऱ्यो कि छ हेर्नु पऱ्यो कि छ सबै गर्नु पऱ्यो डराइ डराइ भन्दा बरु लाइसकेस त बरु ढुक्क तरिकाले हेर्नु पाइयो कमसेकम होइन अब भनौँ न त अब यस्तो थियो कि हामीले यस्तो छ डक्टरकै कुरा गरौँ न त सर होइन अब मेरो साथी र म है त मेरो एउटा साथी थियो जसले अमेरिकामा पढ्यो अमेरिकामा गयो म यहाँ छु नेपालमा होइन अब उसले हप्तामा 5 दिन काम गर्छ है त एकदम बेस्ट फ्रेन्ड है त होइन अनि मैले हप्ता मैले दिनमा 36 घन्टा काम गर्छु है त आज बिहान गएको भोलि रातिसम्म मेरो ड्युटी हो सर होइन त्यहाँ हुँदाखेरि त्यो पनि उसले दिनमा 20-30 बिरामी हेर्छ मैले दिनमा 100 जनाभन्दा धेरै बिरामी हेर्नुपर्छ सर होइन यति बिरामी हुन्छन् कि त्यो कुरै छोडिदिउँ न होइन अब उसको स्यालेरी भनेको महिनामा 12-15 लाख आनन्दले भइरहेछ त्यस्तो दुःख पनि छैन हाम्रो खाना नि पुग्दैन सर 40-41 हजार हुन्छ यहाँ गाह्रो छ क्या ठाउँमा होइन कम्पेरिटिभली हेर्दाखेरि कि अनि यस्तो छ कि सोचहरू कि हामीलाई जसरी नि नेपालमा सरकारी डाक्टर हेर्नु न सर होइन आजभन्दा 20 वर्ष अगाडि पनि 13-14 सय डक्टर थिए त्यतिखेर 13-14 सय पुलिस पनि लगभग धेरै त्यति धेरै थिएनन् होइन अहिले 10 गुणा धेरै पुलिस बढ्यो तर डक्टर भने त्यतिको त्यति नै होइन कि सरकारी 1300-1400 सरकारी डक्टरले अहिलेसम्म दरबन्दी खोले होइन कि देशभरि कसरी हेर्न सक्छन् सर यो देशमा अहिले पनि 10 वटा यस्तो जिल्ला छन् जसमा एउटा डक्टर पनि छैन कि एउटा मेडिकल अफिसर पनि छैन एउटा डक्टर नाम लेख भएको मान्छे नभएको जिल्लाहरू 10 वटाभन्दा धेरै अहिले पनि छन् कि सर होइन गाउँको त कुरै छोडिदिउँ न जिल्लामै छैन कि सर होइन नेपाल आफैमा हामीले कस्तो बनाउन खोजेछौँ नेपाललाई भन्दाखेरि चाहिँ अलिकति ज्ञानभूमि तपोभूमिको रूपमा के होइन अनि सँगसँगै चाहिँ हामीले स्वर्गको पहिचान नेपाल भनेर 2019 हामीले चाहिँ अब 108 ठाउँहरूलाई जिरो वेस्ट बनाउने एक्सप्लोर गर्ने र त्यो ठाउँलाई चिनाउने भनेर हामी लाग्दै गर्दाखेरि होइन अनि 2020 पनि हामीले स्वर्गको टुक्रा झापा स्वर्गको टुक्रा अर्घाची भन्दै झापा सेङ्जा भन्दै हामी दार्चुलासम्म पुगेर त्यहाँ हामीले त्यहाँको टुरिज्म एक्सप्लोर गर्ने त्यहाँ स्वास्थ्य शिविर गर्ने त्यहाँको विद्यार्थीहरूलाई साइन्स भनाइकियो रकेट भनाइकियो रोबोट भनाइकियो सबै कुरा सिकाउने होइन त्यहाँको फोहोर व्यवस्थापन सिकाउने हामी कार्यक्रम गर्दै जाँदा पनि होइन तर के छ भन्दाखेरि चाहिँ युवाहरूलाई हामी रकेट नेपालमा उड्दै उड्दैन भनिदिने हामी नेपालमा भ्याक्सिन बनाऊँ भन्ने लाग्यौँ होइन हुँदै हुँदैन भनिदिने हाँसिदिने होइन सेटेलाइट बनाउँछु भन्दा नि हाँसिदिने होइन इभन विज्ञान मन्त्रालयमा विज्ञान सचिवलाई भेट्दा पनि रुनु मन लाग्छ कि सर कहिले कहिले साइन्सको जेनर एरा हो नि त यो होइन अब म युथ फाउन्डेसनको अध्यक्ष भएको नाताले चाहिँ हाम्रो टिममा साइन्टिस्टहरू धेरै हुनुहुन्छ होइन इन्जिनियरहरूदेखि लिएर एग्रिकल्चर सरपत्रकार हामी सबै छौँ मिलेर काम गरिरहौँ तर अब के छ भन्दाखेरि चाहिँ अब हामी अगाडि बढ्छन् भनेर यिनीहरू युवाहरू अगाडि बढ्यो भने हामीलाई गाह्रो पर्छ भनेर एलन मस्कसँग हामी वर्ल्डको टप 20 परेर रकेट पोलिसी नभएको देशमा अमेरिकामा लास्ट मन्थ हाम्रो कम्पिटिसन हुँदाखेरि नेपाल सरकारलाई चिठी पनि नदिएर रोकिदिन्छ क्या सर हामीलाई हामीले पानीले गाडी चलाउँछौँ भनेर पहिला त हामी बुटवलमा एउटा इलेक्ट्रिक कार बनाउनु पऱ्यो
अब वैकल्पिक ऊर्जा विभाग यो विभाग त्यो विभाग दुनिया भरि ठाउँमा डुलियो लास्टमा हजुरले टोकियो जानु जापान जानुस् हामीले त्यहाँ कुन टोयोटा कम्पनीमा मिलाइन्छम रे सर टोयोटा कम्पनीमा छैन हामी किन यहाँ हुन् तिम्रो हैन आउनु जरुरी थिएन नि त हामी त अन्त नपाएर आएको हैन नि त सर हामी त यही देशमा गरौँ त्यो पनि सरकारी तौरबाटै गरौँ भनेर पो आएको त हैन भनेर अब त्यो यति धेरै हामीलाई बाधा अडचनहरू आयो कि अब कोभिड भत्ताकै कुरा गर्नुभयो टिचिङ हस्पिटल कोही पनि डाक्टरले कोभिड भत्ता पाएको छैन कि होइन अति आन्दोलन भइसकेपछि 5-10 हजार रुपियाँ कहिले वर्षभरिको है त हामीले वर्षभरि कोभिडको मेन म्यानेज गरेँ हामीले हो वीर हस्पिटल र टिचिङ हस्पिटल म्यानेज गरेँ अरूमा थिएन हाम्रोमा एक दिनमा 400 जनासम्म कोभिडको बिरामी हुन्थे एक दिनमा 5 जनासम्म डेथ हुन्थ्यो कि हाम्रो कोभिडकोमा होइन त्यो सबै हामीले हेर्थ्यौँ कि हाम्रो साथीहरू हाम्रो टिमहरू जो थियो हामी हेर्थ्यौँ म टिचिङ हस्पिटलको डक्टरको भाइस प्रेसिडेन्ट पनि हो होइन हाम्रो टिमबाट हेर्थ्यौँ हामी यति धेरै बार बार गऱ्यौँ कि फेरि सरकारले दिइसक्यो भन्छ हामीले पाएको छैन कि अब कहाँ हरायो होला सोच्नु न ल है त्यो पनि हामी अन्त्यन अनुसन्धान गऱ्यौँ होइन विभिन्न निकायमा हराउँदो रहेछ कि त्यो फेरि होइन अनि यहाँबाट चाहिँ आउँदो रहेछ आउँदै पैसा निस्किसक्यो सक्दो रहेछ तर हामीसँग डक्टरसम्म चाहिँ आइपुगेन कि नर्ससम्म आइपुगेन काम गर्नेसम्म आइपुगेन बिचौलियाले सके होइन जस्तो अब तपाईँले यति पीडादायी एउटा चाहिँ स्टोरी पनि सुनाउनु भयो केही गर्छु भन्दा पनि साथ नदिने परिस्थिति छ अब तपाईँलाई यो रूपन्देही क्षेत्र नम्बर 2 निर्वाचन लड्छु भनिराख्नु भएको छ आफ्नो तयारी पनि गरिराख्नु भएको छ स्वास्थ्य शिविरदेखि लिएर अब विभिन्न क्षेत्रमा लामो समयदेखि आफ्नो सकेको काम चाहिँ गरिराख्नु भएको छ अब तपाईँलाई यहाँका स्थानीयको साथ अथवा तपाईँ जाँदाखेरि युवाहरूको साथ त्यस पछाडि चाहिँ तपाईँ निर्वाचन लड्दै गर्दा जिताउने युवाहरू पुस्ताहरू तपाईँलाई विश्वास गर्ने आधारहरू त्यसपछि तपाईँले देखेको एउटा सपना जो तपाईँ निर्वाचित भइसके पछाडि मेरो निर्वाचन क्षेत्रमा यो समस्या छन् यसलाई निराकरण गर्छु समाधान गर्छु भनेर तपाईँ फिल्डमा गरिराख्नु भएको छ के देख्नु भएको छ कसरी समाधान गर्दै हुनुहुन्छ र तपाईँलाई अहिले कुन कुन पार्टीका मान्छेहरूको साथ छ अब खुलेरै कतिपय मान्छेले साथ दिइरहेछन् कतिपयले खुलेरै असहयोग गरिरहेछन् होइन तपाईँले अथवा चाहिँ एउटा बार्गेनिङ के हुन्छ भने अब निर्वाचन मितिसम्म यसरी नै तपाईँ एउटा अभियान चलाउने तर निर्वाचनको बेलामा चाहिँ ठुला दलहरू जो स्थापित दलहरू छन् निर्वाचन जित्ने दलहरूले चाहिँ बार्गेनिङ गरेर अनि आफ्नो पार्टीमा प्रवेश गराउने अथवा त्यहाँबाट टिकट दिन्छु भनेर तपाईँलाई प्रलोभनमा पार्ने त्यो पनि हुन सक्छ भन्ने एउटा आशंका छ कि आइराखेको छ नि त एकदम अब सुरुवातमा अहिले चाहिँ हामीले जुन स्थानीयसँग नजिक हुनको लागि चाहिँ यहाँको मेजर प्रब्लमहरू होइन जस्तो अब ज्योतिनाहरूको पहिरोको विषयमा हामी एकदम सिरियस छौँ त्यसलाई हामीले सकेसम्म छिटो सल्भ गर्न चाहन्छौँ त्यसको अल्टिमेट सल्युसनको डाँडा काट्ने नै देखेको छ र माथिबाट र तलबाट वाल उठाउने देखेको छ हामीले सकेसम्म छिटो त्यसको लागि लागिरहेछौँ अर्को समस्या भनेको बाटोको समस्या छ बाटोको समस्या आन्तरिक द्वन्द्वले गर्दाखेरि नभइरहेको पहिला किन भएन भन्दाखेरि एमालेको मेयर हुनुहुन्थ्यो ठेकदार काङ्ग्रेसको हुनुहुन्थ्यो म नाम भन्न चाहन्न होइन अनि यसरी अब एकचोटि चाहिँ यो घर भत्काउने काम भयो घर भत्काउँदै जाँदाखेरि चाहिँ केसहरू हालियो केसहरू 7 केस हालियो केस हाल्ने बित्तिकै भयो होइन त्यहाँबाट भयो अनि त्यो रोकियो होइन रातारात लगाएर अदालतमा लगाएर पैसा खुवाएर काम रोकियो काम रोकिसके पछाडि चाहिँ त्यसपछि फेरि काङ्ग्रेसको सरकार मेयर आउनुभयो आइसकेपछि 2-4 दिन गरे जस्तो भयो त्यहाँभित्र फेरि द्वन्द्व भयो फेरि इन्टरनल द्वन्द्व सुरु भयो होइन अहिले फेरि काम रोकियो होइन दुःख पाउनु त हामी हो अहिले 7 म्याद छ अहिले 7 स्टेबिलिटीकरण सोधिरहेछन् 7 लागि हो हिजो मात्रै पत्र काटेछ अनि त्यो सत्य भयो कि होइन साँच्चीकै मिलाएर 10 लाग्दैन सर यति बाटो पिच गर्नलाई लाग्दैन होइन ठुलो कुरै छैन कि होइन र खर्च पनि हुने जति भइसकेको छ फेरि होइन र ए बुटवल नारायण घाटकै बाटो भनौँ न त होइन
आज लगभग 15 गते अबको एक हप्ता लास्ट डेट हो हैन एक हप्ता भित्र 22 का साउन्डको 22 गते बिहे नै पर्ने हो दुई वर्ष सकिन्छ भनेर केपीओलीले उद्घाटन गर्नुभएको थियो हैन उद्घाटन गर्नुभयो शिलान्यास गर्नुभयो हैन शिलान्यास भइसकेपछि हेर्नु त 20% बाटो पनि बन्या हैन के अहिलेसम्म के हैन 18% 18% मात्र बाटो बनेको छ के हैन हामी कुन अवस्थामा छम भन्ने कुरा के अब हैन अरु देशको बजेट कस्तो हुन्छ भन्दाखेरि चाहिँ Operation cost 30% on the development budget 60% on the BTA budget 10% on the Palace. I'm a positive or minus budget, sir. I'm not the Delara Puramla one in Targal budgeting or some. I know to budget going 30% at the operation cost me danza. You tell a Batta Horta or set out the Gorda Janza. I know a true day digital voice again the Sodil Santa Camberna. Karma said, it's idea. And until I come, got it, digital come, efficient come on a sock in center. And because budget 30%, sir. 30% man, legacy got this on a research got even a bad game, pass out a bad game, research got here. The hari 80%, 80 to 85% legacy again. Mantra, 40% should add in Burney, this particular 20% should add in Burney, this particular 20% should add in Burney, last man come, 15% 20% answer. Oh, a bad one, like it. बुटोल नानीहरुले बाटो भन्न 20% पैसा आयो र 20% काम बन्यो सब सोचुम न लगभग लगभग त्यो एउटा रिजन हो के रिजन धेरै होला नि हैन सबै पैसा एकैचोटी आको भए त उले ठेकदार टर्न लगाउन थियो होला काम गर्थे होला हैन अर्को कुरा दुःख कुरा के छ भन्दाखेरि चाहिँ नेपालमा आफैले गर्न सकिन्छ नि सोचै छैन के सर हैन र नेपालका व्यापारीहरु मिलेर नेपालको आफ्नै एउटा ब्रान्डिङ गरेर बाहिरको कुरा रिप्लेस गर्न सकिन्छ नि हाम्रो विश्वासै छैन के जस्तो जापानमा व्यापार गर्न पर्यो नि त्यहाँको स्थानीय ग्रुपहरु युथहरुको टिमसँग नमिलिकन गर्ने नेपालमा जो आइरन गर्न मिल्यो नेपालको 80% व्यापार त इन्डियाले कन्ट्रोल गरिराछ बैंकिङमा लगानी इन्डियाको छ हस्टेल लगानी इन्डियाको छ चाइनाको उति धेरै लगाइन्छ त नेपालीहरुले आफैले मिलेर गरौं भन्ने छन् एउटा बुटो नारायणघाटको सडक खण्डको ठेक्का नेपालले गर्न नसक्ने हैन नि बुर्ज खलीफा नेपालले बनाइराछ अमेरिका पाँचवटा टावर नेपालले बनाइराछ स्टेडियमको इन्जिनियर नेपालले गरिराछ अनि हाम्रो एउटा यति बाटो बनाउनलाई हाम्रो चाइनीज कम्पनी चाहिँ हैन नि त सर हैन हैन र हामी नेपालले मोटिभेसनै छैन के जस्ट हामी टाइम पास गर्न काममा जान्छौँ कि होइन एउटा रिसर्च गरेको थियौँ हामीले बबई हाइड्रो हाइड्रोसिटी प्रोजेक्टमा 300 चाइनिज कामदार 600 नेपाली कामदार होइन आदि आदि काम दिएको होइन उनीहरूले 3 महिनामा त्यो काम सकाए चाइनिजले नेपालीले 1 वर्ष लाग्यो कि हाम्रोमा बानी के होइन बानी हुन्छ नि त होइन टार्ने बानी के यो बानी जुन काम गर्दा त इफिसियन्टली गरौँ न मोटिभेटेड भएर गरौँ न एउटा प्यासनले गरौँ न त्यो चाहिँ कमी छ क्या एउटा कुरा अनि सँगसँगै चाहिँ अर्को समस्या भनेको चाहिँ यो अब सुकुम्बासीको समस्या सधैँ सुकुम्बासी देखाउने सधैँ सुकुम्बासी देखाउने सधैँ सुकुम्बासी नै राख्ने तिनीहरूलाई भोट ब्याङ्क बनाउने त्यो त भएन नि त सर त्यसलाई अहिले हामीले ग्रेडिङ गरेर होइन रातो निलो हरियो जोस भइरहेछ नि त अहिले थोरै जोस परेसम्म छौँ हामी लागिरहेछौँ त्यसमा अब खोलाकै किनारमा दिनु परेन त्यसलाई छुट्टाम अरूलाई पनि स्टडी गरेर ठाउँमा जग्गा छ कि छैन उसको नाममा सम्पत्ति छ कि छैन हेऱ्यौँ छ भने छुट्टै तरिकाले दिउँला छैन भने त उसलाई तत्काल दिनु पऱ्यो नि त होइन र कि त पानी दिने बिजुली दिने सबै कुरा दिने लाल पूर्जा नदिने होइन यो किन यस्तो गरेर होइन अब सँगसँगै चाहिँ अर्को समस्या भनेको बुटोलको अब मेन समस्या वान अफ द मेजर फोहोरको समस्या क्या अब कोही कोही मान्छे नपाएर काठमाडौँको फोहोरको समस्या बुटोलमै छैन भन्नुहुन्छ एक दुईजना है त होइन किन छैन कहाँ के गर्नुहुन्छ समस्या छैन भने होइन हामी तिनीहरू खोलामा लान्छौँ फाल्छौँ भएर होइन हामी यो त भएन नि त तरिका होइन र अनि बुटोल अझै ध्वस्त भइसकेको छैन क्या होइन काठमाडौँ किन भन्न गाह्रो छ भन्दाखेरि त्यहाँ एकदम गाह्रो भइसकेको छ कि त्यो अब मान्छेहरू त्यति धेरै अनप्लान्ड सिटी भइसकेको छ कि त्यहाँ प्लानिङ बिना जे पायो त्यही जसले मनलाई त्यसले आएर प्लटिङ गर्दै बेचेको जग्गाहरूले बनेको एउटा सहर एउटा चाहिँ खाल्टो काठमाडौँ भएको छ क्या त्यहाँ एकदम गाह्रो छ कि सुधार गर्नको लागि त्यहाँको इन्फ्रास्ट्रक्चरदेखि लिएर त्यहाँको मेट्रोदेखि लिएर त्यहाँको रोपवेज रेलवे जे पनि गाह्रो छ कि त्यहाँनिर के तर बुटोल त त्यस्तो ध्वस्त भएको छैन नि त अझै अहिले भर्खरै हामीले 5 वर्ष पछाडिको बुटोलमा एउटा एग्रिकल्चर एरिया एउटा शिक्षाको एरिया स्वास्थ्यको एरिया आइटीको एरिया भनेर मास्टर प्लानिङ गरेर यो ठाउँ बनाउन पायौँ भन्ने त होइन सजिलो हुन्थ्यो नि त होइन अब औद्योगिक क्षेत्र खोलिसकेपछि उद्योगहरूलाई अलिकति सरकारले ब्याकअप दियो नि त इन्भेस्टमेन्ट गर्नको लागि त राम्रो छ नि त सर ठाउँ त होइन र नेपालमा हामीले अरू केही नबनाए नि स्विचहरू सानो सानो कुराहरू त बनाउन सक्छौँ नि त होइन एउटा बुटोलमा हामीले एउटा लुम्बिन इन्भेस्टमेन्ट सेन्टर पनि स्टार्ट गर्दैछौँ त्यसबाट हामीले सानो सानो कुराहरू होइन इभन स्विचहरू टेबल फ्यानदेखि लिएर यस्तो सानो सानो कुराहरू त हामीले आफै फुलहरू फलहरू होइन गुडियाहरू त आफै बनाउन नसक्ने होइन नि त सर होइन र सक्छौँ नि त अनि त्यो सँगसँगै चाहिँ हामी रूपन्देहीमा आउनुको रूपन्देही बन्नुको मतलब भनेको चाहिँ के भन्दाखेरि रूपन्देहीमा आउनुको मुख्य उद्देश्य 2 हो होइन एउटा भनेको मेरो आफ्नो क्षेत्र पऱ्यो अर्को भनेको चाहिँ जुन गुल्मी पाल्पा अरेहाँची मेरो जन्मेको अरेहाँची होइन त्यो अरेहाँची बन्नुको लागि चाहिँ होइन अरेहाँचीको मान्छेको उत्पादन चाहिँ बुटोलवासीले किनिदिनुपर्छ क्या एकदम गुल्मीको उत्पादन चाहिँ बुटोलवासीले खाइदिनुपर्छ क्या
होइन बुटवल घुम्न आउने मान्छेलाई हामीले गुल्मी पठाउन सक्नुपर्छ के बुटवल घुम्न आउने मान्छेलाई हामीले अर्घाची घुम्न पठाउन सक्नुपर्छ के होइन बुटवलका कलेजहरू युनिभर्सिटीहरू खुल्दै गर्दाखेरि अर्घाची पनि एउटा कलेज एउटा युनिभर्सिटी एउटा तोहालको हामीले खोल्न सक्ने हुनुपर्छ कि बुटवललाई जोड्नुपर्छ कि होइन अनि पछि हामीले चाहिँ अब स्याउकै कुरा गर्नु पर्दाखेरि बुटवलमा 3 अरबको स्याउ त चाइनाबाट हुन्छ कि बुटवल सहरमा मात्रै होइन र अनि हाम्रो अरबौँ खरबौँको स्याउ चाहिँ हुम्ला जुम्लामा यतिकै वेस्ट भइरहेछ जब कि त्यो ल्याउन गाह्रो पनि छैन क्या सर होइन यहाँको व्यापारीसम्म भन्दा कस्तो मेन्टालिटी छ भन्दाखेरि हामीले धेरै प्रयास गऱ्यौँ सर हामीले 20 रुपियाँ किलो स्याउ पाइन्छ क्या सर हुम्लामा अहिले पनि अब 1-2 महिनामा फल्दैछ होइन तर हामीले यहाँ 390 रुपियाँ किलो तिरेर चाइनिज स्याउ खान्छौँ 290 रुपियाँ तिरेर खान्छौँ त्यही स्याउ हामीले 50 रुपियाँमा 60 रुपियाँमा ल्याएर दिँदा पनि यहाँ बेच्न गाह्रो हुँदो रहेछ क्या सर अब तपाईँलाई डक्टरहरूको साथ एक खालको डक्टरहरूले साथ दिइराख्नु भएको छ हामीले देखिरहेको छौँ अब स्वास्थ्य शिविर पनि चलाइराख्नु भएको छ विभिन्न अभियानहरूमा पनि तपाईँ इन्भल्भ हुनुहुन्छ मैले अघि सन्दर्भ जोडेको थिएँ कुनै राजनीतिक दलका त्यस्ता नेताहरूले तपाईँलाई भेट्नुभयो यहाँका खास शीर्ष नेताहरू विभिन्न दलका होइन मैले भने उहाँहरूको साथ कस्तो छ अथवा उहाँहरूले तपाईँलाई के भनिराख्नु भएको छ अहिलेको तपाईँलाई मेरो पार्टीमा आइज भनेर अफरहरू आइरहेछ कि छैन मलाई चाहिँ 2 थरी आइरहेछ कि एउटा भनेको आइज भन्ने खालको भइरहेछ टिकट दिन्छु भन्नेसम्म नै आइसकेको छ एक दुईवटा पार्टीबाट होइन अनि यसरी जाम यताबाट जाउँ उताबाट जाउँ भनेर अब सानादेखि ठुला पार्टीसम्मबाट आइरहेछ अनि अर्को भनेको चाहिँ नउठ हुँदैन होइन अब सम्झाउन आउने ठुलाबाट मान्छेहरू कहिले घर परिवारलाई लगाउने कहिले उताको अङ्कललाई लगाउने कहिले उताको मान्छेहरूलाई लगाउने नातेदारहरूलाई प्रयोग गरेर पनि आएर होइन यो हुँदैन यसरी हुँदैन भन्ने होइन मैले नेताहरू पनि भेटेँ होइन यहाँको लगभग बुटवल क्षेत्रको मेयरदेखि लिएर गोपाल राणादेखि लिएर बाबुराम भट्टराईदेखि लिएर काङ्ग्रेसको नेताहरूदेखि लिएर महेशमानदेखि लिएर सबैलाई भेटेँ होइन सबैसँग भेट्दाखेरि चाहिँ एकदम राम्रो चाहिँ छ भित्री मनमा चाहिँ उहाँहरू के छ भन्दाखेरि चाहिँ यो भएन यो पार्टीले केही गरेन होइन होइन यो पार्टीले त्यस्तो राम्रो गरेकै छैन नेतृत्व नै त्यस्तै छ अनि मेरो समस्या स्थानीयसँग समस्या होइन नि मेरो समस्या त मेन मलाई दुःख लागेको त टाउको शीर्षस्थ नेतृत्वसँग हो कि उहाँहरूसँग मैले भिजनै देख्दिनँ प्लानै देख्दिनँ कि होइन अब ऋण ल्याउने गरेर ल्याइराख्नु भएको छ तर तिर्ने कहिले सोच्नु भएको होइन कि अरब ऋण ल्याइरहेछ अनि ऋण ल्याएर अनप्रोडक्टिभ सेक्टरमा खर्च गरेर अपरेसन कस्टमा खर्च गरेर त ऋणको हामीले त तिर्नु पऱ्यो नि त सर हामी त युवाले त सोच्नु पऱ्यो नि त हामी त 20-30 वर्ष पछिको नेपाल पनि त सोच्नु पऱ्यो नि त कस्तो बनाउने हामी त एउटा सुरुको बगैँचा जसरी बनाउन चाहन्छौँ होइन त्यो हुँदाखेरि चाहिँ 2 थरी नै रेस्पोन्स छ एउटा आइज मिलेर जाउँ भन्ने खालको रेस्पोन्स छ भने अर्को चाहिँ सकेसम्म पछाडि हट्दै हुन्थ्यो थर्काएर हुन्छ कि सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि यहाँ खतरा छ ऊ खतरा छ यस्तो मारे उता मारे यो खालको कुरा पनि सुनाउने होइन बुटवल त यस्तो ठाउँमा बोर्डर नजिक हो भनेर सुनाउने यो खालको भइरहेछन् सर अझै हाम्रो कार्यक्रमहरूलाई पनि कहिले कहिले रोक्ने प्रयासहरू पनि भइरहेछन् अस्ति हाम्रो यहीँ रामनगरमा स्वास्थ्य शिविर थियो होइन अलिकति धेरै नै प्रेसर आयो माथिबाट हजुरहरू अलिकति पोस्टपोन गरिदिनु पऱ्यो भन्ने खालको कुराहरू आयो होइन हामीलाई सबै कलेजहरूले चाहिँ बोलाउनु भएको थियो मोटिभेसन प्रोग्रामको एड्युकेसन प्रोग्रामको लागि माथिबाट अलिकति खबर आयो हजुरहरूलाई चाहिँ यो अलिकति पछि गर्नु पायो भने चाहिँ नगर्नु पायो हुन्थ्यो अब यस्तो खालको पनि सर्कमस्टान्सेस छ तर खुसी लागेको छ जति पनि युवाहरू भेटेको छौँ एकदम साथ दिइराख्नु भएको छ माया गरिराख्नु भएको छ पार्टीभित्रबाट पनि गरिराख्नु भएको छ पार्टी बाहिरबाट पनि गरिराख्नु भएको छ 1 महिना स्वास्थ्य शिविर हामीले बोलाउमा लाउनाले पनि त्यहाँ एकदम सबैजनासँग भेटघाट गर्ने मौकाहरू पाएको छ यहाँको पत्रकारहरूको साथ छ यहाँको डक्टरहरूको सबैको साथ छ यहाँको इन्जिनियरको साथ छ यहाँको वकिलहरूको साथ छ यहाँका उद्योग वाणिज्य सङ्घको साथ छ यहाँको रिक्सा व्यवसायहरूको साथ छ यहाँका किसानहरूको साथ छ सर एकदम धेरै नै साथ छ यसलाई चाहिँ हस् हामी निकै कार्यक्रम अन्त्यमा छौँ अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ नमस्ते सबैलाई हामी डाक्टर निकोलस भुसाल रूपन्देही क्षेत्र नम्बर 2 सयना महिना बुटवल तिरोत्तमा सयना महिनाको 4 वडा बुटवलको 13 वडा र भनौँ न अनि यसरी यो तिरोत्तमाको 6 वडा हामीले चाहिँ एउटा सुरुको पहिचान नेपाल सुरुको बगैँचा जसरी हाम्रो यो ठाउँ हाम्रो गाउँलाई बुटवललाई सजाउन चाहन्छौँ र एउटा मोडल मेगा सिटीको रूपमा चाहिँ तिरोत्तमा बुटवललाई जोडेर एउटा महानगरको रूपमा चाहिँ हामीले यो ठाउँलाई मास्टर प्लानिङ पनि गरिरहेका छौँ अनि त्यो सँगसँगै चाहिँ हामीले मेन कुरा ठुला कुरा भन्दा पनि सानसानो काम यहाँको फोहोर व्यवस्थापन इफिसियन्टली गर्न चाहन्छौँ यहाँ हजुरहरूलाई पानी पुगेको छैन पानी पुऱ्याउन चाहन्छौँ बाटो फास्ट र सिस्टमेटिक बनोस् भन्न चाहन्छौँ भ्रष्टाचार कन्ट्रोलको लागि डिजिटल गराउन चाहन्छौँ र यो ठाउँलाई जोडेर जुन हाम्रो एसियन हाइवेको सेकेन्ड सेगमेन्ट हाम्रो यहीबाट पास हुन्छ पूर्व र पश्चिम नेपालको र उत्तर र दक्षिण एसियाको पनि हामीले केन्द्रबिन्दुको रूपमा बुटवललाई सजाउन चाहन्छौँ र जुन तरिकाले चाहिँ लुम्बिनीको एउटा साँचो मतलब भनेको एउटा विश्व शान्ति ग्लोबल पिस युनियन एसियन पिस युनियन युरोपियन पिस युनियन बनाएर यहाँ चाहिँ संसारको सबै देशलाई बोलाएर एउटा शान्ति सम्मेलन गर्न चाहन्छौँ हरेक वर्ष र संसारको शान्तिको राजधानीको रूपमा हाम्रो रूपन्देही हाम्रो बुटवललाई सजाउन चाहन्छौँ त्यसको लागि
रूपन्देही मात्र हैन यो देश पुरैलाई एउटा सजाउन चाहन्छौं अर्गानिक बनाउन चाहन्छौं आत्मनिर्भर बनाउन चाहन्छौं स्वस्थ बनाउन चाहन्छौं खुशी बनाउन चाहन्छौं शिक्षित विकसित बनाउन चाहन्छौं र सामाजिक आर्थिक रूपमा देशलाई सम्पन्न बनाउन चाहन्छौं त्यो सँगसँगै हाम्रो सांस्कृतिक पहिचानलाई झल्काउने गरी हाम्रो नेपाललाई ज्ञानभूमि तपोभूमि कर्मभूमि मोक्षभूमिको रूपमा सजाउन चाहन्छौं त्यसका लागि तपाईँको जुनसुकै पार्टी र जात होस् धर्म होस् फरक पर्दैन देश तपाईँ हामी मिलेर बनाउने हो देश हाम्रो देश बनाउने जिम्मेवारी हाम्रो भन्ने भावना बोकेर हजुरहरू पनि मैले मात्र सक्दिनँ है त होइन कपिल सरले मैले मात्र पनि सक्दिनँ मैले त देश बनाउनु तर तपाईँ हामी सबै युवा मिल्यौँ तपाईँ हामी सबै नागरिक मिल्यौँ भने यस्तो राम्रो देश छ बन्न केही समय लाग्ने छैन भन्न चाहन्छु र सबैलाई देशैभरिबाट स्वतन्त्र रूपमा उठ्न पनि अनुरोध गर्न चाहन्छु र सम्पूर्ण मतदाताहरूलाई आफ्नो अमूल्य मतदानको सही सदुपयोग गरिदिनु होला म हजुरको ठाउँमा आउनेछु म स्वास्थ्य र शिक्षा फ्री गराउने मेरो उद्देश्य हुनेछ म त्यसैलाई चाहिँ सरकारको जिम्मेवारीमा लिने मेरो उद्देश्य हुनेछ हाम्रो उद्देश्य हुनेछ त्यसको लागि म लाग्नेछु हाम्रा सम्पूर्ण साथीहरू एक एकवटा विषयमा लिएर हामी अगाडि बढिरहेका छौँ आफ्नो तरिकाले चाहिँ हामी मरि मेटेर यो देशका लागि जीवन समर्पण गरेर अगाडि बढेका छौँ हजुरहरू सबैको साथ सहयोग र अमूल्य मतदानको आशा गर्दछु हस् महत्त्वपूर्ण समय दिनुभयो र तपाईँले राखेको इच्छा छिटो नै पुरा होस् यो शुभकामना पनि दिन्छु यहाँलाई धेरै धेरै धन्यवाद एकदम धेरै धेरै धन्यवाद दर्शकहरू आज हामीले बुद्ध राइजमा रहेर कुराकानी गऱ्यौँ रूपन्देही क्षेत्र नम्बर दुईबाट प्रतिनिधि सभा सदस्यका स्वतन्त्र उम्मेदवार डाक्टर निकोलस भुषालसँग आजका लागि समय सकिएको छ कपिल गेवाईलाई पनि आज्ञा दिनुहोस् नमस्ते